यसले चाहिँ मलाई चाहिँ मम्मीलाई खुवाइदिने हजुरलाई रे मैले मलाई चाहिँ ल्याएन अरे दाजुलाई र उसलाई मात्रै ल्याइदिएको अरे मलाई चाहिँ खुवाइदिने हजुरले खाइदिने रे हजुरले लाउने होइन अरे क्या मलाई मेरोमा लाग्छ मैले नयाँ लुगा ल्याइदिएँ भनेर ऊ पुरा ह्याप्पी छ खै त बेस्ट भन्न त्यो फुगाल्नु पहिला यसको मामा यसको नयाँ लुगा अरे है त अरू त जाऊ न कस्तो राम्रो हान्छौँ जा अब मुयालो लड्दै प्रेसरतिर यस्तो चलपल छ दसैँको सबतिर यता यतै होइन आज त अलि दसैँ लगाएर यस्तो नका यत्रो मान्छे त यहाँ हामी नि अब जान लाग्यो यहाँ स्कुटर लुगा छाने गरेर अल्छ एउटा लुगा फेला पारिकन मलाई दुःख लागिसक्यो अरूले पनि आएर यहाँ लुगा छानेर भ्याइसक्यो उसको पनि अल्छ लुगा छानेर भ्याउँदैन अब म घाटिया बाँधिदिन्छु हुन रे त्यही दिनु त सुरुवाल सानो रहेछ सुपेशले यसै गाली गरेर सुपेशले चाहिँ न कति भर रात पर्छ अनि हामी त कालो हो अनि सुहाउँदैन के कालो भनेर रातो भन्छ नि नलाइन्जेल छ क्या नसुहाएको भयो फाइनल भयो अझै भएन रे कि भएन रे लुगा छाने खाउँछु लिएको मन परेन कति रहेछ भने यसलाई पिडिँदा यसो कारणले चाहिँ मलाई चाहिँ गाली नगर्नु लुगा छान्दा टेन्सन तनावमा परिसक्यो यहाँ त्यो र यो एउटै हो तपाईको होइन यो जस्तो एउटै हो हामी चाहिँ
झर्नामा आएको अहिले र अन्धारामले चाहिँ आज पहिलोचोटि देखाएर झर्ना नि यस्तो पुरै गर्दा यहाँ आउँदैन अझ धेरै पानी आएको बेला त हुन्छ होला है यस्तो गर्दै कस्तो दामी आउँदो रहेछ पानीभित्रको सिन त केही पनि हुन्न है यो त अस्ति भर थाहा पाएँ अन्त नि राम कि लक्ष्मीको अरे रामको है राम चाहिँको जोइ होइन फेरि कस्तो कि आफ्नै उबाट आफ्नो मान्छेलाई घर भन्नु कस्तो हुने क्या फेरि अब बिचरा सम्बन्धमा खडबड होला जस्तो अब आफूलाई नै नमजा लाग्ने फेरि त्यो यस्तो रहेछ कि उहाँहरूको त पहिला अब ऊ बित्नु भयो नि त बुवा अनि अब अनि पूजा गर्नलाई नहुने भएर के भन्छ के पूजा रे कुलेन पूजा होइन त्यो दिनको पूजा कि 1 गतिको पूजा के विश्वकर्मा पूजा गर्नलाई हुँदैन भनेर अघिल्लो दिनको बेलुकामै तल झरेको रे पूजा हुँदैन के अरे के राखेको भएर भनेको भयो होला नि अनि लिएर हिँडेको रहेछ अनि मैले पछि भएको थिएन चलाएको पहिला नचलाएको मान्छे चलाएको अनि किनेको कहिले हो असारमा किने पनि अनि चलाउँदा कति चलाएको छैन हेर्नु न कति माइलेज भएर 385 यतिकै हुन्छ कि सेप हुन्छ उनी यतिकै दिनैभरि मायालाई फर्कान्छु परेसी रुँदै घर फर्कान्छु मेरो मायालु कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बढुला किला 5-6 लिएर दिएको हाम्रो चाहिँ उहाँहरू चाहिँ मासु गर्नु भयो दाउ त त्यहाँ कुना पानीहरू लिएर त ऊ त्यो कुनाहरूको आउनु त आउनु खाजा खानु चिया खानु गऱ्यो भनेर अन्त चिया त लिएर आएन यस्तो घाममा नमातिकन लिएर आउँछ ऊ त रोक्नी राख्यो यहाँ रोक्नी राखेछ न लोसनगाउँमा जामकेर कतिको रहेछ मान्छे धेरै मान्छे रहेछ सोनी तल देखाज भेडा कहाँ देखाएको छ नि मुहाहरूलाई खाजा दिएर फर्किनु लाग्यो हाम्रो यहाँ डनले चाहिँ के खायो यहाँ यस्तो गाडी छ झाडी भइसक्यो हामी चाहिँ मुहालाई खाजा दियौँ अनि त्यसपछि अब हामी कालिम्पोङ धान कुट्न बिहान चाहिँ अटोमा हालेर पठाले 4 थैलो धान दसैँको लागि कुट्ने होइन त अब हामी चाहिँ मिल्न जाने हो मिल्न जाने त आयो मैले फेरि पैसा नलिकन आएको छु खास
जान्छ खेता जाने लाग्यो लास्ट आएर मिलमा जानुपर्ने खेता अहिले जानु पर्ला बरु फेरि चामलै नरहेछ छैन रहेछ अनि त्यही लिन भनेर जाने नि र अब फेरि मिलमा जानु पर्यो अनि फेरि मिलमा गएर फेरि गएर अब फेरि खाना पकाउनु पर्यो मिलमा गएर पहिला हेर्नु पर्यो कति खा मान्छे अनि मान्छे धेरै रहेछ नि त पाला आउँदैन नि त किन बस्ने र पाला आउँछ भने चाहिँ बस्नु पर्ला र मिलमा गएर मान्छे धेरै रहेछ भने हामी खेतमा जाने है आमा छोराबाट अब माछा यहाँ छ अलिक उता हालिदिनु पर्थ्यो नि माछाले खान्थ्यो नि ए पर्न त परेछ उतै हामी चाहिँ लाग्यो आऊ म चाहिँ यहाँ धान कुट्न आएको मिलमा हाम्रो गाउँको मिल यहाँ हो यहाँ चाहिँ दसैँ लाग्यो बेसरी यहाँदेखिको सुरु छ हाम्रो बडा चाहिँ यहाँ थियो